नमस्ते सबैजनालाई। आज हामीले भोल्युमेट्रिक एनालाइसिसको इम्पोर्टेन्ट न्युमेरिकल प्रोब्लम्सहरू चाहिँ प्र्याक्टिस गर्दैछौँ। यो भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल प्रोब्लम्सहरू चाहिँ 2 मार्क्सको 5 मार्क्सको इक्जाममा चाहिँ सोध्छ। त्यस कारणले गर्दाखेरि अब यो मैले तपाईहरुलाई चाहिँ यसको चाहिँ कम्प्लिट भिडियो, यो भोल्युमेट्रिक एनालाइसिसको कम्प्लिटली भिडियो लिएर आउँदैछु। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। अब हामी टपिकतिर जाउँ। प्रोब्लम्स अफ भोल्युमेट्रिक एनालाइसिस। अब सबभन्दा पहिले चाहिँ कन्भर्सन टाइपको क्वेसन, जस्तो एउटा कन्सन्ट्रेसन युनिटबाट अर्को कन्सन्ट्रेसन युनिटमा कसरी चेन्ज गर्ने, त्यस्तो खालको प्रोब्लम्सहरू सबभन्दा पहिले हामीले डिस्कस गरौँ। कन्भर्ट द फलोइङ्स। ए नम्बरमा छ 2.5 m सोडियम हाइड्रोक्साइड इन्टु नर्मालिटी। बी नम्बरमा 4.9 n सल्फ्युरिक एसिड H2SO4 इन्टु ग्राम पर लिटर। अब यो क्वेसनलाई कसरी सोल्युसन गर्ने त भन्दाखेरि नि, अब यहाँ के भनिरहेछ भने 2.5 m NaOH लाई चाहिँ नर्मालिटीमा चेन्ज गर्नु पर्यो। मतलब मोलारिटी र नर्मालिटीको रिलेसन कस्तो हुन्छ त, त्यो रिलेसन एउटा रिलेसन छ, त्यो रिलेसन युज गरेर चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। र ए नम्बरमा जाने त यहाँ हामीलाई एउटा रिलेसन थाहा छ, नर्मालिटी इज इक्वल टु हुन्छ मोलारिटी इन्टु मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट। यो फर्मुला हामी लगाएर गर्न सक्छौँ। अब यहाँ मोलारिटी दिएको छ हाम्रो कति त 2.5 इन्टु मोलिकुलर वेट NaOH को मोलिकुलर वेट कति हुन्छ त 40 हुन्छ। कसरी हुन्छ भने यो NaOH को चाहिँ एटोमिक वेट सम गर्ने, सोडियमको 23 भयो, अक्सिजनको 16 भयो, हाइड्रोजनको 1 भयो, यसलाई सम गर्दाखेरि कति आयो त 40 आयो। त भने अब मोलिकुलर वेट जसको 40 भयो, इक्विभ्यालेन्ट वेट कति हुन्छ त, इक्विभ्यालेन्ट वेट हेर्दाखेरि यो NaOH त बेस हो, योसँग रिप्लेसेबल OH ग्रुप छ। त्यसकारणले गर्दाखेरि यसको एसिडिटी कति हुने भयो भन्दाखेरि 1 हुने भयो। त्यसकारणले गर्दाखेरि अब मोलिकुलर वेट बाई एसिडिटी गर्दाखेरि चाहिँ त्यति नै आउने भयो, 40 नै हुने भयो। त यो 40 क्यान्सल हुने भयो हैन। त कति आयो त 2.5 n आउने भयो। भने मतलब 2.5 m NaOH सोल्युसनको नर्मालिटी कति हुने भयो भन्दाखेरि 2.5 n नै हुने भयो। भने मतलब NaOH को चाहिँ नर्मालिटी र मोलारिटी चाहिँ सेम हुन्छ। अब बी नम्बरमा जाने। बी नम्बरमा के भनिरहेछ भने 4.9 n H2SO4 इन्टु ग्राम पर लिटर। मतलब नर्मालिटी र ग्राम पर लिटरको एउटा रिलेसन छ, त्यो रिलेसन युज गरेर चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। हामीलाई थाहा छ ग्राम पर लिटर इज इक्वल टु हुन्छ नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। त नर्मालिटी कति दिएको छ भन्दाखेरि 4.9। त यसको चाहिँ इक्विभ्यालेन्ट वेट H2SO4 कति हुन्छ त 49 हुन्छ। यसको H2SO4 को कसरी हुन्छ भन्दाखेरि H2SO4 को मोलिकुलर वेट हुन्छ 98, अनि यसको रिप्लेसेबल हाइड्रोजन 2 भएकोले 2 ले डिभाइड गर्ने, त कति आयो त 49 आयो। त 49 भयो। त 49 ले 4.9 लाई मल्टिप्लाई गरे भने कति आउँछ त 240.1 आउँछ। यसरी हामीले गर्न सक्छौँ। मतलब यस्तो टाइपको क्वेसनहरू आयो भनेदेखि चाहिँ फर्मुला युज गरेर चाहिँ के गर्ने त कन्भर्ट गर्ने। अब जान्छौँ हामी अर्को क्वेसनमा। सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ व्हाट इज द मोलारिटी अफ वाटर इफ इट हैज स्पेसिफिक ग्राभिटी 1। यो प्रब्लमलाई कसरी सोल्युसन गर्ने त भन्दाखेरि अब यहाँ हेर्ने यस्तो वाटरको के भनिरहेछ भन्दाखेरि मोलारिटी निकाल्न सोधिरहेको छ, स्पेसिफिक ग्राभिटी दिइरहेको छ। त स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी पनि हो। त वाटरको स्पेसिफिक ग्राभिटी दिएको छ अनि मोलारिटी निकाल्न सोधिरहेको छ। त हामीले सिम्पल फर्मुला युज गरेर हामीले निकाल्न सक्छौँ। हामीलाई यहाँ के थाहा छ भने मोलारिटी इज इक्वल टु हुन्छ वेट बाई मोलिकुलर वेट इन्टु 1000 बाई भी हुन्छ। त अब यहाँ हामीले के गर्ने भन्दाखेरि यो वेट बाई भोल्युमलाई चाहिँ एक ठाउँमा राख्ने इन्टु 1000 बाई
मोलिकुलर वेट गर्ने भनेपछि वेट बाई भोल्युम भनेको चाहिँ स्पेसिफिक ग्राभिटी भयो। यो भनेको चाहिँ के भयो त डेन्सिटी भयो। त डेन्सिटी कति छ 1 छ। त यहाँ 1000 को 1000 भयो। त मोलिकुलर वेट अफ वाटर कति हुन्छ त 18 हुन्छ। अब हामीले के गर्ने भने यो 8000 लाई 18 ले डिभाइड गर्दाखेरि कति आयो त 18 5 जा 5 अनि अर्को पनि 5 भयो 0.55 मोलारिटी आयो। भने मतलब मोलारिटी अफ वाटर चाहिँ कति हुने भयो भन्दाखेरि 55.55 हुने भयो यसको। अब हामीले अर्को टाइपको अर्को खालको क्वेशनमा जाउँ। थर्ड नम्बरको क्वेशनमा जाने हामी। अब थर्ड नम्बरमा चाहिँ यस्तो खालको क्वेशन जस्तो x ग्राम अफ क्याल्सियम कार्बोनेट reacts completely with 50 ml of n/10 अनि यहाँ f को भ्यालु दिएको छ 1.5 HCl solution find the value of x। अब यो प्रोब्लमलाई कसरी सोल्भ गर्ने सबभन्दा पहिले हामीले क्वेशन बुझ्नु पर्यो। x ग्राम अफ क्याल्सियम कार्बोनेटले HCl सोल्युसनसँग के गर्छ त कम्प्लिटली रियाक्ट गर्छ। कम्प्लिट रियाक्सनको केसमा चाहिँ हामीले नर्मालिटी इक्वेसन युज गर्न सक्छौं। त नर्मालिटी इक्वेसन भनेको v1 n1 बराबर हुन्छ v2 n2 त्यो फर्मुला युज गरेर हामीले गर्नुपर्ने हुन्छ। तर यहाँ क्याल्सियम कार्बोनेटको भोल्युम र नर्मालिटी दिएको छैन। त यसको चाहिँ हामीलाई यहाँ x वेट दिइराखेको छ x ग्राम। त्यही x को भ्यालु हामीलाई निकाल्नु पर्ने राखेको छ। अब त्यसको लागि हामीले कसरी गर्ने भन्दाखेरि अब यसको लागि हामीले एकापट्टि चाहिँ क्याल्सियम कार्बोनेट लेख्ने अर्कोपट्टि चाहिँ के गर्ने त HCl लेख्ने। अब क्याल्सियम कार्बोनेटको वेट दिइराखेको छ। वेट भनेको x ग्राम दिइराखेको छ। अनि क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ यसको मोलिकुलर वेट 100 हुन्छ। इक्विभ्यालेन्ट वेट चाहिँ कति हुन्छ त 100/2 गर्दाखेरि कति आयो त 50 आयो। त HCl को हामीलाई के दिइराछ यहाँ HCl को भोल्युम दिइराछ v1 त 50 ml दिइराछ। अनि यसको नर्मालिटी हामीलाई दिएको छ। नर्मालिटी भनेको n/10 अनि f इज इक्वल टु कति दिएको छ 1.5 दिएको छ। यदि हामीलाई नर्मालिटी फ्याक्टर दिइराखेको छ भने अब यो नर्मालिटी फ्याक्टरले यो नर्मालिटीलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ किनभने यो भनेको प्रोपोज कन्सन्ट्रेसन हो। त प्रोपोज कन्सन्ट्रेसनलाई नर्मालिटी फ्याक्टरले मल्टिप्लाई गर्दाखेरि के आउँछ त HCl कन्सन्ट्रेसन आउँछ। त यसलाई मल्टिप्लाई गर्दा कति आयो 1.5/10 यो भने कति आयो त 15/100 आयो। यसलाई हामीले अब यस पछाडी अब हामीले के गर्ने भने अब यो कम्प्लिट रियाक्सनको केसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि नि कम्प्लिट रियाक्सनको केसमा चाहिँ हामीले नर्मालिटी इक्वेसन हामीले युज गर्नुपर्ने हुन्छ। वी हैव अब यहाँ चाहिँ क्याल्सियम कार्बोनेटको भोल्युम र नर्मालिटी नदिएको कारणले गर्दाखेरि यहाँ वेटको कुरा गरिरहेको छ। त्यसकारणले गर्दाखेरि हामीले नर्मालिटी इक्वेसनको अर्को फर्म हामीले यसरी लेख्न सक्छौं वेट बाइ इक्विभ्यालेन्ट वेट इन्टु 1000 यो के को हो त क्याल्सियम कार्बोनेट को इज इक्वल टु हामीले v1 n1 यो HCl को यो चाहिँ भनेको v2 n2 को फर्ममा हामीले यसरी लेखेको क्याल्सियम कार्बोनेट को। त यसलाई हामीले अब कसरी गर्ने त भन्दाखेरि अब यो भनेको चाहिँ अब वेट भनेको x छ इक्विभ्यालेन्ट वेट हाम्रो 50 छ इन्टु 1000 इज इक्वल टु हाम्रो v1 कति छ भन्दाखेरि 50 छ इन्टु अब यसको चाहिँ नर्मालिटी कति छ त 15/100 छ। त और x इज इक्वल टु निकाल्दा कति आयो भन्दाखेरि 50 इन्टु 15/100 इन्टु 50/100 आउने भयो। त यसलाई क्यान्सल गर्दा कति आयो त यो र यो क्यान्सल भयो यो र यो क्यान्सल भयो यो 5 गर्दाखेरि कति आयो भन्दाखेरि 40 आयो। भनेपछि यो कति आयो त 15/40 ग्राम आयो। अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौं 0.40 ले 15 लाई डिभाइड गर्दाखेरि कति आयो भन्दाखेरि 0.375 ग्राम आयो। यसरी हामीले 0.375 ग्राम अफ क्याल्सियम कार्बोनेटले चाहिँ 50 ml अफ n/10 f बराबर 1.5 HCl सोल्युसनलाई चाहिँ कम्प्लिटली के गर्छ त न्युट्रलाइजेसन गर्छ कम्प्लिटली रियाक्ट गर्छ। हामीले यसरी लेख्न सक्छौं। अब हामी 4 नम्बरमा जाने। अब 4 नम्बरको क्वेशनमा चाहिँ यस्तो टाइपको क्वेशन पनि सोध्छ डाइल्युसन टाइपको क्वेशन। 4 नम्बरमा जाउँ। 4 नम्बरमा व्हाट भोल्युम अफ वाटर must be
added to 40 ml of 0.25 n acid solution in order to make it exactly decimal। अब यो क्वेसन चाहिँ कस्तो, पहिले क्वेसन हामीले राम्रोसँग बुझ्नु पर्यो। यो चाहिँ डाइल्युसन गर्ने खालको क्वेसन, डाइल्युसनको क्वेसन हो। के भनिरहेको छ भने 40 ml अफ 0.25 n एसिड सोल्युसनलाई एक्ज्याक्टली डेसी नर्मल सोल्युसन बनाउँदाखेरि कति भोल्युम अफ वाटर चाहिँ एड गर्नुपर्छ भनिरहेको छ। अब यहाँ चाहिँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि नि, यो 0.25 n एसिड सोल्युसनमा पानी हालिसकेपछि त कन्सन्ट्रेसन के हुन्छ भन्दाखेरि त कम हुने भयो। कन्सन्ट्रेसन चाहिँ कम हुन्छ, 0.25 भन्दा के हुन्छ त यसको कन्सन्ट्रेसन चाहिँ कम हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी गर्ने भने, यो डेसी नर्मल सोल्युसन भएको बेलामा चाहिँ त्यसको भोल्युम निकाल्ने नर्मालिटी इक्वेसन युज गरेर, किनभने डाइल्युसनको केसमा चाहिँ हामीले चाहिँ नर्मालिटी इक्वेसन युज गर्छौँ। र यसको जुन भोल्युम आउँछ, डेसी नर्मल सोल्युसनको जुन भोल्युम आउँछ, त्यो भोल्युममा यो 40 ml अफ एसी सोल्युसन माइनस गरिदिने भने के आउँछ त भोल्युम अफ वाटर एडेड आउँछ। अब यसलाई चाहिँ अब कसरी गर्ने भन्दाखेरि, अब सबभन्दा पहिले हामीले यहाँ इनिसियल एसिडतिर जाउँ है त। इनिसियल एसिड सोल्युसन, इनिसियल एसिड एकापट्टि लेख्ने, एकापट्टि के गर्ने भन्दाखेरि डाइल्युटेड एसिड गर्ने, डाइल्युटेड एसिड गर्ने। अब इनिसियल एसिडको हामीलाई भोल्युम दिएको छ V1 भनेको 40 ml छ। अब यसको नर्मालिटी N1 छ 0.25 n। अनि डाइल्युटेड एसिड सोल्युसनको चाहिँ भोल्युम निकाल्नुपर्छ हामीले। र यसको हामीलाई के दिइराखेको त नर्मालिटी दिएको छ, नर्मालिटी भनेको n/10 छ। अब डाइल्युसनको केसमा चाहिँ के गर्छौँ हामीले, नर्मालिटी इक्वेसन हामीले युज गर्छौँ। नर्मालिटी इक्वेसन दुईटा केसमा अप्लाई गरिन्छ, एउटा चाहिँ कम्प्लिट रियाक्सनको केसमा र अर्को चाहिँ हामीले के को केसमा युज गर्छौँ त डाइल्युसनको केसमा हामीले युज गर्छौँ। हामीलाई थाहा छ नर्मालिटी इक्वेसन V1 N1 इज इक्वल टु हुन्छ V2 N2 हुन्छ। और V2 इज इक्वल टु कति आयो त V1 N1 बाई कति आउँछ त यो N2 आउने भयो। त V1 कति छ 40 छ, N1 कति छ 0.25 छ भनेपछि अब हाम्रो N2 कति छ त 0.1 छ। अब यसलाई डिभाइड गर्दा कति आयो भन्दाखेरि यो 40 यो 0.251 भनेपछि यो आयो 100 ml, 100 ml आउने भयो। अब यो 100 ml भनेको चाहिँ डेसी नर्मल सोल्युसन हुँदाखेरिको भोल्युम भयो। अब हामीले कति वाटर एड गर्ने भनिरहेको छ, त्यसकारणले गर्दाखेरि अब हामीले भोल्युम अफ वाटर एडेड, भोल्युम अफ वाटर एडेड इज इक्वल टु हुन्छ V2 माइनस V1 गर्ने। त यो भनेको कति आयो त 100 माइनस 40 गर्दाखेरि कति आयो त यो 60 ml आयो। यो चाहिँ हामीले यसरी गर्छौँ। हामीले मतलब 60 ml अफ वाटर एड गर्ने हो भने यो 40 ml अफ 0.25 n एसिड सोल्युसनमा त्यसको कन्सन्ट्रेसन चाहिँ एक्ज्याक्टली कति हुन्छ त डेसी नर्मल सोल्युसन हुन्छ। अब हामी अर्को क्वेसनतिर जाउँ। 5 नम्बरमा commercial sulfuric acid H2SO4 is 98% by weight and its specific gravity is 1.84. Calculate the molarity and normality of commercial sulfuric acid। ल यो क्वेसनलाई कसरी गर्ने, अब सबभन्दा पहिले हामीले के भनिरहेछ भने कमर्सियल H2SO4 को 98% बाई वेट भनेपछि यो पर्सेन्टेज वेट बाई वेटमा दिइराखेको छ कमर्सियल H2SO4 को। त्यसको स्पेसिफिक ग्राभिटी दिएको छ त्यसको, अनि मोलारिटी र नर्मालिटी निकाल्नु भइरहेछ। मतलब यो पर्सेन्टेज वेट बाई वेट र मोलारिटीको रिलेसन छ, त्यो रिलेसन युज गरेर गर्ने। पर्सेन्टेज वेट बाई वेट र नर्मालिटीको रिलेसन छ,
त्यो रिलेसन चाहिँ हामीले युज गरेर गर्नुपर्ने हुन्छ। अब यहाँ के दिइराखेको छ हियर पर्सेन्टेज वेट बाई वेट दिइराखेको छ एज कमर्सियल एचटिएसएफ को यो भनेको 98% दिइराखेको छ। यसको स्पेसिफिक ग्राभिटी दिइराखेको छ। स्पेसिफिक ग्राभिटी कति दिएको छ 1.84 दिइराखेको छ। अब एचटिएसएफ को मोलिकुलर वेट हुन्छ 98, यसको इक्विभ्यालेन्ट वेट हुन्छ कति त भन्दाखेरि इक्विभ्यालेन्ट वेट हुन्छ 49। अब हामीले के गर्ने भने यो पर्सेन्टेज वेट बाई वेट र मोलारिटीको रिलेसन कस्तो हुन्छ त्यो रिलेसन हामीलाई थाहा छ, त्यो रिलेसन युज गरेर गर्नुपर्ने हुन्छ। वी नो द्याट मोलारिटी इज इक्वल टु हुन्छ पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 बाई मोलिकुलर वेट। जहाँ मोलारिटी हुन्छ नि त्यहाँ मोलिकुलर वेटको कुरा हुन्छ है। अब यहाँ पर्सेन्टेज वेट बाई वेट दिएको छ 98 इन्टु स्पेसिफिक ग्राभिटी दिएको छ 1.84 इन्टु 10 बाई मोलिकुलर वेट अफ एचटिएसएफ कति हो त 98 हो। त 98 बाई 98 गयो त कति आयो त भन्दाखेरि 18.4 मोलारिटी आयो। भने मतलब 98% बाई वेट कमर्सियल एचटिएसएफ को मोलारिटी चाहिँ कति हुन्छ त 18.4 हुन्छ। फेरि हामीले के गर्ने यहाँ हेर्ने अर्को चाहिँ के भनिरहेछ भने एगेन अब हामीलाई नर्मालिटी पनि निकाल्न खोजिरहेको छ। अब मोलारिटी दिएको छ हामीलाई त नर्मालिटी आइहाल्यो, त्यसरी गर्दा पनि हुन्छ। नभएदेखि हाम्रो फर्मुला छ जस्तो नर्मालिटी इज इक्वल टु हुन्छ पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 बाई के हुन्छ त नर्मालिटी छ भने इक्विभ्यालेन्ट वेट हुन्छ। त यो भनेको कति आयो त 98 भयो इन्टु स्पेसिफिक ग्राभिटी 1.84 हो इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट कति त 49 भयो। 49 2 जा 98 भयो। यो गर्ने भने कति आयो त भन्दाखेरि यो आयो 36.8 नर्मालिटी आयो। यसरी हामीले गर्न सक्छौँ। नभए यसलाई यसरी पनि गर्न सकिन्छ। जस्तो मोलारिटी दिइराखेको छ, यहाँ मोलारिटी आइराखेको छ त नर्मालिटीमा हामीले चेन्ज गर्न सक्छौँ। यसरी पनि गर्न सकिन्छ। जस्तो नर्मालिटी भनेको चाहिँ मोलारिटी इन्टु मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट छ। त मोलारिटी हाम्रो 18.4 छ, मोलिकुलर वेट छ 98, इक्विभ्यालेन्ट वेट छ 49 गर्ने भने 18.4 इन्टु 2 गर्ने भने कति आयो त 36.8 आयो। यति नर्मालिटी आयो। यसरी पनि हामीले गर्न सक्छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला।